नमस्कार दर्शकबिन, साप्ताहिक कार्यक्रम तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। एभेन्यूज टेलिभिजन, फ्याक्ट रिसर्च एन्ड एनालाइटिक्स र रेमोले सहकार्य गरेर यो साप्ताहिक कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा हामी सान्दर्भिक विषयसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ र त्यही विषयसँग सम्बन्धित केही अभिमतहरू सङ्कलन गरेर तार्किक छलफल गर्ने गर्छौँ। आज पनि हामीले समय सान्दर्भिक केहीवटा विषय छानेका छौँ र त्यही विषयसँग सम्बन्धित विशेषज्ञ व्यक्ति पाहुनाको रूपमा निम्ति आएका छौँ र उहाँसँग नै हामी तार्किक छलफल गर्नेछौँ। आजको विषय रहेको छ मानव स्रोत, ह्युमन रिसोर्स। कुनै पनि राष्ट्रको विकासको लागि त्यहाँको ह्युमन रिसोर्स, त्यहाँको मानव स्रोत कतिको शक्तिशाली छ, कतिको शिक्षित छ र कतिको दक्ष छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसरी नै हाम्रो राष्ट्रमा कस्तो अवस्था रहेको छ र अन्य मुलुकहरूमा पनि कस्तो अवस्था रहेको छ त्यही विषयसँग सम्बन्धित हामी छलफल गर्नेछौँ। र यही क्षेत्रसँग सम्बन्धित एकजना विशेषज्ञलाई हामीले पाहुनाको रूपमा निम्ति आएको छौँ। उहाँ हुनुहुन्छ शैलेन्द्र राज गिरीजी। शैलेन्द्रजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। शैलेन्द्रजी मेरोजब.com को म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, साथसाथै रियल सल्युसन प्राइभेट लिमिटेडको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र अहिले हालसालै तपाईँहरूले नयाँ कार्यक्रम पनि लन्च गर्नुभएको छ, रोजगारी.com। हजुर, कस्तो भइरहेछ तपाईँको कार्यक्रम? डेफिनेटली पनि राम्रै भइरहेछ। सबैले एक किसिमको राम्रो रफ्तार लिएर अगाडि बढिरहेको छ अवस्था छ। हजुर। शैलेन्द्रजी, यो कार्यक्रममा तथ्य र तर्कमा हामी केही तथ्यहरू तपाईँलाई देखाउनेछौँ यो क्षेत्रसँग सम्बन्धित, र त्यो तथ्य प्रस्तुत भइसकेपछि हामी केही अभिमतहरू, सङ्कलित अभिमतहरू देखाउनेछौँ र त्योसँग सम्बन्धित हामी तार्किक छलफल गर्नेछौँ। हजुर, हामीले विश्वका प्रमुख सरकारी तथा निजी रोजगारदाताहरूको 2012 सम्मको डेटा हो यो, कस्तो अवस्था रहेको छ र कुन संस्थाले वा कुन राष्ट्रले कतिलाई रोजगारी दिएको छ भनेर केही डेटा हेर्छौँ। रोजगारदाता हेर्दाखेरि अमेरिकाको रक्षा विभाग वा रक्षा मन्त्रालय सबैभन्दा धेरै रोजगारी दिने संस्थामा पर्छ। 32 लाखजनालाई रोजगारी दिएको छ। चिनियाको सेना, चाइनिज आर्मी दोस्रोमा पर्छ जसमा 23 लाख छ। वालमार्ट तेस्रोमा पर्छ जहाँ 21 लाख छ। म्याकडोनल्ड्समा 19 लाख। राष्ट्रिय स्वास्थ्य सेवा प्रदायक जुन बेलायतको रहेको छ त्यसमा 17 लाख। राष्ट्रिय पेट्रोलियम संस्था चीनको त्यसमा 10 लाख। राष्ट्रिय प्रसारण लाइन प्राधिकरण चीनको 15 लाख। भारतीय रेल सेवा 14 लाख। भारतीय सेना 13 लाख। भारतीय सेना भन्दा पनि भारतीय रेल विभागमा धेरै कर्मचारी रहेको छ। यसरी हेर्दाखेरि हामीले हाम्रो राष्ट्रको सेना वा सुरक्षा विभागमा भएका कर्मचारी भन्दा धेरै गुणा यो बढी देखिन्छ। तर यसरी हेर्दाखेरि तपाईँको यो विकसित राष्ट्रहरूमा चाहिँ त्यहाँको रोजगारीको धेरै प्रमुख हिस्सा त्यो राष्ट्रको आर्मी वा प्रमुख विभागहरूमा नै आबद्ध भएको पाइन्छ। हजुर। सो यसले गर्दाखेरि कतिको रोजगारी क्षेत्रलाई वा मानव स्रोतको रोजगारीको लागि कतिको सहयोग पुर्याउने गर्छ यस्तो? अब यो डाटा हेर्ने हो भने तपाईँले याद गर्नुहुन्छ नेपालको झन्डा पनि यहाँ छैन। नेपालको त अब ओभरअल साउथ एसियाको नै अब छन् त एउटा भारतको छ। भारतकोमा भारतीय रेल धेरै पुरानो, यानि कि अब ब्रिटिसको पालादेखि नै भएको र देशभरि नै उहाँहरूको पुरै पूर्व पश्चिम उत्तर दक्षिणमै सबैभन्दा धेरै रेलवे सञ्जाल भएको संस्थामा 14 लाख छ। अब जस्ट इमेजिन गर्नुहोस्, तपाईँले 12 लाख 32 लाख भएको संस्थामा एचआर म्यानेजमेन्टको उहाँहरूले राम्रोसँग यो सबै जति पनि नाम यहाँ लेखिएको छ उहाँहरूको पर्फर्मेन्स एकदमै राम्रै किसिमको छ। अनि म त के हेरेको छु भन्दाखेरि यति धेरै मान्छेलाई एचआर म्यानेजमेन्ट गर्ने एउटा सेल यानि कि डिपार्टमेन्ट त्यो छुट्टै पनि कत्रो साइजको होला, सायद उहाँहरू पनि त्यसभित्र पर्नुहुन्छ र त्यति सबैलाई म्यानेज गर्ने च्यालेन्जलाई मैले चाहिँ नि हेर्न खोजिरहेको छु अहिले यसमा, यो सङ्ख्या सँगसँगैको उसमा। अब यसले हेर्नुपर्दाखेरि देशमा विदेशमा अथवा चाहिँ नि होल वर्ल्डमा नै यति धेरै मान्छेहरू यति देखिएकोमा मात्र यति मान्छेहरू रोजगार भइराख्नु भएको छ भने अब 10 लाख भने पनि धेरै हो नि। हामी त 12 लाखसम्म त टुङ्गेको छौँ अहिले। 12 लाख 2,000 स्टाफ भएको संस्था पनि एउटा ठुलै संस्थाको रूपमा चाहिँ नि मान्नुपर्छ र च्यालेन्जिङ त्यही अनुसारको हुन्छ। त्यसको एचआर म्यानेजमेन्टको डायनामिजम
पनि विभिन्न किसिमको हुन्छ, देश अनुसारको पनि भइरहेको हुन्छ भने चिनियामा अर्कै किसिमको हुन्छ, भारतीय सेनाकोमा अर्कै हुन्छ भने पक्कै पनि अमेरिकाकोमा अर्कै प्याटर्न्समा चलिरहेको हुन्छ। अब त्यसभित्र पनि विभिन्न डिपार्टमेन्ट्सहरू विभिन्न स्पेसलाइजेसन्सको अनुसारले छुटिरहेको अवस्थाहरू पनि मैले इमेजिन गर्न चाहिँ सक्छु, यहाँ भिजुलाइज गर्न चाहिँ सकिरहेको छु यसमा। हजुर, यसो हेर्दाखेरि लगभग हाम्रो राष्ट्रको जनसङ्ख्याको आधाभन्दा धेरै यो 10वटा संस्थामा आबद्ध कर्मचारीहरूको सङ्ख्या देखिन्छ। हजुर, अगाडि बढ्दाखेरि नेपालको अवस्था कस्तो रहेको छ हेरौँ। सिटिभिटीको डेटा हेर्दाखेरि 1,35,967 जना कुल प्राविधिक स्नातकहरू यो हरेक वर्ष, जस्तै 70 सालको डेटा हेर्दाखेरि त्यति निक्लिन्छ। र कुल विश्वविद्यालयबाट स्नातक आउने यो प्राविधिक साइडको हामी हेर्दैछौँ 34,524 जना रहेको छ। जस्तै त्यसमध्ये आयुर्वेदमा 1,524, कृषिमा 103, इन्जिनियरिङमा 10,992, वनमा 996, चिकित्सामा 13,782 र विज्ञान प्रविधि इन्जिनियरिङमा 7,127। यसमा हेर्दाखेरि नि शैलेनजी, जस्तै हामी चाहिँ कृषि प्रधान देश भन्छौँ, जहाँ हाम्रो पोसिबिलिटिज कमर्सियलाइज एग्रिकल्चरमा छ भन्छौँ, तर विद्यार्थी जम्मा 103 जना रहेछ। त्यसरी नै हामी टुरिज्म भन्छौँ, जुन टप 5-6 मा पर्दैन, त्योसँग टेक्निकल नलेज टुरिज्मसँग रिलेटेड कसैले लिइरहेको छैन। हामी हस्पिटालिटी भन्छौँ, त्यो पनि टप 5 मा टप 10 मा पर्दैन। भनेपछि यो शिक्षाले हाम्रो रोजगारसँग सम्बन्धित भविष्यलाई राइटली ड्राइभ गरिरहेको पाउनुहुन्छ तपाईँ? म त पाइरहेको छैन। यो फ्याक्ट हेर्दा के देखिन्छ भन्दाखेरि, मैले सट्ट हेर्दाखेरि अहिले जुन डक्टर र इन्जिनियर बन्नुपर्छ भन्ने जुन एउटा ट्रेन्ड छ नि, हजुर, त्यो चाहिँ नि ठ्याक्कै यहाँनिर देखिन्छ एउटा, जसमा चाहिँ नि डक्टरको सङ्ख्या लगभग 13,000 को चान्चुनमा छ भने इन्जिनियरिङकोमा 10,000 छ। अब रहेको कुरा यो, यहाँबाट पास आउट स्नातक हुनुभएका व्यक्तिहरूको अवस्थाको कुराहरू पनि आउँछ। अहिले सरस्वती हेर्ने हो भने किन डक्टर बन्नुपर्ने भनिएको थियो भन्दा देशमा डक्टर्सहरूको आवश्यकता पक्कै पनि थियो, एकदम निम्न अवस्थामा निम्न थियो भने त्यो सङ्ख्या बढेको हामी देख्छौँ र अस्पतालहरू पनि विभिन्न ठाउँमा खोलिरहेको पनि हामीले देखिरहेको छौँ। त्यो अनुसारले कन्जम्सन्स राम्रै भएको मान्नु पर्दछ। अब इन्जिनियरिङमा भन्ने हो भने इन्जिनियरिङको विभिन्न फ्याकल्टीहरू रहेका हुन्छन्, सिभिल, इलेक्ट्रोनिकदेखि लिएर विभिन्न फ्याकल्टीहरू सायद एकै ठाउँमा गाभिएको छ यसमा। त्यो गर्दाखेरि त्यसले पनि एउटा राम्रो एउटा दक्ष जनशक्तिहरू उत्पादन भइरहेको अवस्थाहरू चाहिँ देख्छौँ भने आयुर्वेदले चिकित्सा सँगसँगै एउटा इम्प्रुभ गरेको अवस्थाहरू पनि देखिरहेको छ। र कृषिमा चाहिँ यहाँले भन्नुभयो जस्तै कृषिमा पक्कै पनि राम्रो देखिनुपर्ने थियो। अब अहिले के बुझिरहेको छ भन्दाखेरि, जस्तै सिटिभिटी अन्तर्गत पनि कृषि सम्बन्धीको एकदम कम नै तालिमहरू भइरहेको देखिएको छ। तर यहाँबाट विदेश जानुभएको, स्पेसल्ली मलेसिया, इजरायलमा गएर जुन वैदेशिक रोजगारमा जानुभएका व्यक्तिहरू, उहाँहरू फर्केर आएर यतातिर लागेको, तर यहाँ नदेखिए पनि त्यहाँतिर लागेर रोजगार चाहिँ लिनु भएको छैन। हजुर, तर बाहिर एक्सपोजर शैक्षिक संस्थाभन्दा बाहिरको अनुभवले गर्दा आबद्ध हुनुहुन्छ, जुन डेटाले देखाउँदैन होइन। तर अर्को कुरा हेर्दाखेरि यो चिकित्सा र इन्जिनियरिङतिर हामीले हेऱ्यौँ भने, जुन हामीहरू भर्खर एसएलसी पास भएर वा इन्टरमिडिएट पास भएर एडमिसन लिने बेलामा यदि मेडिकल र इन्जिनियरिङमा एडमिसन लियो भने त्यो अलरेडी सक्सेसफुल पर्सन भइसक्यो, स्वतः त्यो एउटा सफल व्यक्तित्वमा गनिन्थ्यो। किनकि तर अहिले आएर त्यो रिजल्ट, त्यो प्रोडक्टिभिटी हेर्दाखेरि हाम्रो राष्ट्रमा वा हाम्रो मानव स्रोतको बजारमा नेपालमा कस्तो छ अवस्था यो टेक्निकल नलेजहरूको? म यसलाई अर्को ढङ्गबाट के पनि एनालाइज गर्न चाहन्छु भन्दाखेरि, यो सबै जति पनि कुल विश्वविद्यालय स्नातकको सङ्ख्या हेरेर सबैलाई जोड्दाखेरि पनि सिटिभिटीबाट जुन स्नातक भएको सङ्ख्यालाई छुन सकेको छैन। यसबाट के जनाउँछ भन्दाखेरि, हाम्रो यो सिटिभिटीको तालिम लिने भने कस्तो व्यक्तिले लिने त भन्दाखेरि, बिलो एसएलसी नपढेका, कम पढेका व्यक्तिहरूले लिने भन्ने एउटा सोच भएको छ, त्यस्तो किसिमले अगाडि बढिरहेको छ भने यसमा जुन किसिमको देखिएको छ 1,35,000 को हाराहारीमा देखिएको छ, यो भनेको चाहिँ नि अर्कै किसिमको एउटा भिन्न किसिमको सिप
जसलाई हामीले साना साना सिपहरूको रूपमा डिभाइड गरिएको छ। विभिन्न त्यसभित्र तपाईँको ड्राइभिङ भन्नुहोस्, कार्पेन्ट्री भन्नुहोस्, विभिन्न किसिमको सिपहरू चाहिँ नि यसले स्नातक भइरहेको त्यहाँ अवस्था देख्दाखेरि यहाँबाट हामीले धेरै खुसी हुने अवस्था पनि छ। हामीसँग जुन चाहेको छ एकचोटि हामीले पक्कै पनि नेसनल प्लानिङ कमिसन्सको प्लानिङ अनुसारले एकचोटि ट्याली गर्दाखेरि जुन रिक्वायरमेन्ट छ त्यो अनुसारको ट्याली भइरहेछ छैन, अथवा स्नातक भइएको छ र कतिजना डक्टरले आफ्नो डक्टर प्रोफेसन छोडेको, इन्जिनियरले आफ्नो प्रोफेसन छोडेको अवस्था पनि छ भने त्यसलाई प्लस माइनस गरेर हेर्दाखेरि त्यो मिट कतिको भएको छ एकचोटि हामीले त्यहाँबाट पनि एनालाइज गर्न सक्छौँ। भने यो सिप जुन सिटिभिटीको जुन सिप छ त्यसलाई चाहिँ नि हामीले एउटा वैदेशिक रोजगार, स्वदेशी रोजगारमा एउटा राम्रो योगदान दिन्छ भन्ने हिसाबले पनि हामी हेर्न सक्छौँ। अब हामी कुल गैर प्राविधिक नन टेक्निकलतिरको कुरा गरौँ, त्यो हेर्दाखेरि जस्तै कुल नन टेक्निकलतिर युनिभर्सिटीबाट ग्रेजुएट कति हुन्छ भन्दाखेरि 3,89,175 जना वार्षिक देखिन्छ। त्यो हेर्दा बौद्ध दर्शन, शिक्षा, मानविकीमा सबैभन्दा धेरै छ 1,78,000, त्यस्तै कानुन 4,198, व्यवस्थापनतिर पनि धेरै छ 1,07,807 र संस्कृततिर 1,485 छ। संस्कृततिर चाहिँ हामीले अपेक्षा गरे भन्दा हामी धेरै नै देख्दैछौँ। बौद्ध दर्शनतिर धेरै जति प्रमोसन भएको छ, जति धेरै हल्ला सुनिन्छ त्यो अनुसार चाहिँ विद्यार्थी रहेनछ। यसरी हेर्दाखेरि मानविकीतिर 1,78,666 जना देखिन्छ। सम्भावना कस्तो छ मानविकीको यो रोजगार व्यापारहरूमा वा रोजगारी बजारमा कस्तो छ? अघिनको डाटा हामीले हेर्ने हो भने हामीले यहाँले भन्नुभएको कुरा हेर्ने हो भने एसएलसी दिइसकेपछि के पढ्ने, के बन्ने, अथवा बच्चादेखि नै के बन्ने, डक्टर, इन्जिनियर, त्यसपछि अरूहरू आउँछ। त्यसपछि सायद त्यो कारणले गर्दाखेरि त्यो सङ्ख्या बढेको पनि हुनसक्छ। तर यो सङ्ख्या बढ्नुको पछाडि एउटा सानो कारण के छ भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा कतिवटा गाउँमा त शिक्षक नै छैन होइन, कतिवटा ठाउँमा शिक्षक नै छैन। त्यो अवस्थामा एकदमै मेहनत गरेर आफूले पढेर बल्ल बल्ल पास गरेको अवस्थामा उहाँहरूले अलिकति राम्रो पढाइ यानि कि डक्टर, इन्जिनियरिङ, व्यवस्थापन, कानुन यो पढ्छु भन्दाखेरि आत्मविश्वास पनि नहुने भएको कारणले गर्दाखेरि अलि मानविकीमा बढी भएको हो कि जस्तो फिलिङ चाहिँ आएको छ। हजुर, अब विदेश जाने रोजगारीको लागि वा वैदेशिक रोजगारीको लागि विदेश जानेहरूको हेरौँ सङ्ख्या हेर्दाखेरि सबैभन्दा एक नम्बरमा यो हामीले 2070-71 सालको प्रथम 8 महिनाको मात्र डेटा हो। यो भनेपछि 3वटा क्वार्टरको मात्र डेटा हो। कतारमा 77,601 जना पुरुष गइसके र 1,268 जना महिला, भनेपछि 78,000। यसरी नै हेर्दै जाँदाखेरि दोस्रोमा मलेसिया, तेस्रोमा साउदी अरेबिया, चौथोमा युएई, पाँचौँमा कुवैत, बहराइन, अनि त्यसरी नै सातौँमा ओमान, आठौँमा दक्षिण कोरिया र अन्य राष्ट्र गर्दाखेरि 5,380 जना अन्य राष्ट्रमा पनि छ पुरुष, र महिला 2,566 जस्तै इजरायल पर्ला वा अरू राष्ट्रहरू पर्ला। यसरी हेर्दाखेरि प्रथम 8 महिनामा यो आर्थिक वर्षको मात्र 3,11,562 जना गइसक्नु भएको छ वैदेशिक रोजगारको लागि। गत वर्षको डेटा हेर्दाखेरि लगभग 4.5 लाख, दैनिक 1,348 को दरले 4.5 लाख व्यक्ति जानुभएको रहेछ बाहिर। यसरी हेर्दाखेरि तपाईँ यो रोजगार क्षेत्रसँग सम्बन्धित व्यवसायमा हुनुहुन्छ र तपाईँले अहिलेसम्म लाखौँलाई एउटा भविष्यको लागि बाटो देखाइदिइसक्नु भएको छ। पछि यो लाखौँको बारेमा चाहिँ तपाईँको धारणा के छ? अब यो चाहिँ नि मेनली के देखियो भन्दा जुन अघि नै मैले भनेको कम पढेका अथवा नपढेका व्यक्तिहरूको डाटा जस्तो देखियो, जो चाहिँ नि कतार, मलेसिया, दक्षिण कोरिया वैदेशिक रोजगारको लागि गरिएको। तर पढे लेखेका व्यक्तिहरू पनि पढ्न त हो तर खास रोजगारकै लागि गएको पनि देखिन्छ। जस्तै युएसए, क्यानाडा, अस्ट्रेलिया, युके जस्ता ठाउँहरू जुन त्यो डाटा पनि यहाँ भइदिएको भए अझ बढी सजिलो पनि हुन्थ्यो। र यसबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मान्छेहरू गइरहेको छ थाहा पाएर हो या थाहा नपाएर हो, अथवा यहाँको फ्याक्ट्स के छ त यहाँ त्यति नै कमाउन सकिन्छ सकिँदैन भन्ने कुराको ल्याक अफ इन्फर्मेसनले गर्दाखेरि यो सङ्ख्या बढ्दै गएको पनि म देखिरहेको छु। अहिले त महिलाको सङ्ख्या पनि धेरै नै बढ्दै गएको पनि देखिरहेको छु। हजुर। अब यसरी नै जाँदाखेरि सरकारी क्षेत्रमा कर्मचारीको सङ्ख्या कस्तो छ हेरौँ। राजपन्त्राङ्कितमा पुरुष 13,180, महिला 1,142,
भनेपछि यो महिला समावेशीकरण यसमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। 10% पनि छैन। 14,322 जना चाहिँ यो अधिकृत स्तरको वा त्योभन्दा माथिल्लो स्तरको कर्मचारी हुनुहुन्छ। त्यसरी नै राजपत्र अनङ्कितमा 25,135 जना पुरुष, 3,825 जना महिला गरेर 28,960 जना हुनुहुन्छ। श्रेणीविहीनमा 18,577 जना पुरुष, 1,506 जना महिला गरेर 20,083 जना हुनुहुन्छ भने स्वास्थ्य क्षेत्र जुन निजामती कर्मचारी भन्दा अलग क्षेत्र पर्छ त्यसमा पुरुष 10,202 जना, महिला 6,470 जना गरेर 16,672 जना हुनुहुन्छ। जम्मा हेर्दाखेरि 67,094 जना पुरुष, 12,943 जना महिला गरेर जम्मा 80,037 जना सरकारी कर्मचारी हुनुहुन्छ हाम्रो राष्ट्रमा। यो सङ्ख्या हेर्दाखेरि र उहाँहरूको प्रोडक्टिभिटी अनि त्यसरी नै प्राइभेट सेक्टरसँग तुलनात्मक रूपमा विश्लेषण गर्नु पर्दाखेरि के भन्नुहुन्छ तपाईँ? यो जुन सङ्ख्या देखेको छ यो अर्को म एउटा कुरा यसमै यही इन्फर्मेसनमा जोड दिउँ। हाम्रो राष्ट्रको वार्षिक बजेटको लगभग 60% चाहिँ यो कर्मचारीहरूसँग सम्बन्धित एडमिनिस्ट्रेटिभ कस्टमा जान्छ। अब यो सङ्ख्या हेर्दाखेरि चाहिँ नि अघिनको जुन हामीले देख्यौँ 32 लाख 23 लाख हेर्दाखेरि त धेरै कम नै देखियो। सायद रेसियो वाइज सायद ठिक होला, तर सरसर्ती हेर्दाखेरि राजपत्राङ्किकमा हेर्नुहोस् जम्मा 14,000 देखिएको छ। अझै सङ्ख्या नपुगेको हो कि अझ महिलाको सहभागिता पनि एकदम कम देखिएको छ कम्पेरिटिभली। एक किसिमले हेर्दाखेरि कम पनि भएको हो कि सायद कम भएकै कारणले गर्दाखेरि गाउँमा विकासहरू हुन नसकिरहेको अवस्था छ। भएकोहरूले पनि त प्रोडक्टिभिटी त्यति छैन नि। त्यसको लागि स्वेटर बुनेको पनि देख्छौँ, पत्रिका पढेर चौरमा बसेको पनि घाम तापेको पनि देख्छौँ। भनेपछि 14,000 वा 80,037 जना पनि 100% दिन नसक्नु भएको वा दिन नचाहनु भएको पनि त हुनसक्छ। एउटा कस्तो किसिमको पनि देखिएको छ भन्दाखेरि सरकारी जबको लागि जुन जागिरको लागि क्रेज एकदमै देखिएको छ। सायद अब त्यसमा कम काम गर्न पनि भएको हुनाले हो कि अथवा चाहिँ नि आफ्नो जब सेक्युरिटी यानि कि लाइफको करियरको सेक्युरिटी पनि भएको कारणले गर्दाखेरि सोसल स्ट्याटसको कारणले पनि। तर यो किसिमको ओरिएन्टेसन हुन जरुरी छ कि जसले गर्दाखेरि सरकारी कर्मचारी भइसकेपछि आई ह्याभ टु फेस मोर च्यालेन्ज र मैले देशको लागि धेरै गर्न सक्छु भन्ने भावना भयो भने सायद योभन्दा कम सङ्ख्या भयो भने पनि देशमा कायापलटहरू आउने चाहिँ देख्छु। यसमा प्रोडक्टिभिटी पक्कै पनि बढ्न चाहिँ जरुरी छ। यसमा नेपाली सुरक्षाकर्मीको सङ्ख्याको बारेमा कुरा गरौँ। नेपाली सेनामा 92,363 जना हुनुहुन्छ। सशस्त्र प्रहरीमा 36,758 जना हुनुहुन्छ। नेपाल प्रहरीमा 67,187 जना हुनुहुन्छ। अनुसन्धान विभागमा 2,264 जना हुनुहुन्छ। जम्मा गर्दाखेरि हामीसँग नेपालमा सुरक्षा निकायसँग सम्बन्धित 1,98,572 जना हुनुहुन्छ हाम्रो राष्ट्रमा। भनेपछि यो सङ्ख्या पनि अघिकोमा जोड्ने हो भने हाम्रो राष्ट्रमा 80,000 यता र लगभग 2 लाख गर्दाखेरि हामीसँग 2,70,000 जस्तो 80,000 जस्तो पुग्छ हामीसँग सङ्ख्या। भनेपछि सरकारी क्षेत्रमा राम्रै रहेछ कर्मचारीको सङ्ख्या। तर त्यही हो प्रोडक्टिभिटी चाहिँ नि लेभल एकदम इन्क्रिज गर्नको लागि तालिमदेखि लिएर त्यो फिल फ्याक्टर दिन चाहिँ नि जरुरी छ जस्तो लाग्छ अलिकति। हजुर, स्वास्थ्य कर्मीको सङ्ख्या कस्तो रहेको छ कर्मचारीहरू? डाक्टर हामीसँग 2,154 जना हुनुहुन्छ। परिचारिका नर्स 9,535 जना हुनुहुन्छ। कविराज 394 जना हुनुहुन्छ। वैद्य 360 जना। स्वास्थ्य सहायक हामीसँग 11,551 जना हुनुहुन्छ। स्वास्थ्य कार्यकर्ता 3,190 जना। सामाजिक स्वास्थ्यकर्मी 2,985 जना र अन्य जुन स्वास्थ्यसँग सम्बन्धित सामाजिक स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, स्वयंसेविकाहरू जस्तै सुडेनीहरू हुनुहुन्छ, उहाँहरू 63,326 जना। यसरी इभ्यालुएट गर्दा शैलेन्द्रजी तपाईँ देख्न सक्नुहुन्छ जति गभर्मेन्टले स्यालेरी तिरेर राखेको कर्मचारी हुनुहुन्छ उहाँभन्दा लगभग टोटलमा 67% जति चाहिँ भलन्टियरहरू देखिन्छ। भनेपछि भलन्टियर कन्ट्रिब्युसन चाहिँ हेल्थ सेक्टरमा धेरै छ नेपालमा। त्यसले के पनि बताउँछ जस्तो लाग्छ मलाई भन्दाखेरि स्वास्थ्यमा नेपालले राम्रै इम्प्रुभमेन्ट भइरहेछ जस्तो फिलिङ चाहिँ प्राइभेट सेक्टर कभर गरेको छैन यो गभर्मेन्ट सेक्टर। तर सरकारी पनि यसमा कभर हुँदैन होला। सरकारी छ। ओके, सरकारी इन्भल्भमेन्ट छ। अब
उद्योग अनुसार रोजगारी कति छ हाम्रो देशमा हेरौँ, कृषि तथा वनमा 30,780 जना, निर्माण क्षेत्रमा 2,818 जना, ऊर्जामा 24,009 जना। यो ऊर्जामा 24,009 जना भनिएको छ, तर हामी यो सङ्ख्याले त 50-60 र कुनै कुनै राजनीतिकले 80-85 पुर्याउनु भएको छ होइन। त्यो मेगावाट कहिले पाउँछौँ होला हामी, किनकि टेक्निकल एक्सपर्टिज 24,009 जना। यहाँ हेर्नुहोस् न, निर्माणभन्दा बेसी निर्माण त 10% मात्र देखिएको छ भने यो हिसाबले त अलिक केही नभए पनि हामीले 3-4 हजार मेगावाट बिजुली उत्पादन भइरहेको जस्तो देखिन पर्ने हो खास। हजुर, त्यही त 2,818 जनाले निर्माण क्षेत्र जसरी कभर गर्नुभएको छ त्यसरी प्रोडक्टिभिटी यहाँ देखिँदैन। उत्पादनमूलक क्षेत्रमा 2,74,577 जना, यो चाहिँ उद्योगमा कार्य म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा हुने, खानीमा 5,719 जना, सेवा क्षेत्रमा सर्भिस इन्डस्ट्री जस्तै ब्याङ्किङहरू भयो यिनीहरूमा लगभग 1 लाख जना हुनुहुन्छ, 89,057 जना, र पर्यटन क्षेत्रतिर जस्तै ट्रेकिङ गाइडहरू यिनीहरू सबै गर्दाखेरि हामीसँग 42,886 जना हुनुहुन्छ। यसरी नै हाम्रो उत्पादकत्व प्रोडक्टिभिटी कस्तो छ हेर्दाखेरि 2003 सालमा हाम्रो 3% पर एनम थियो प्रोडक्टिभिटी इन्क्रिमेन्ट। अहिले आएर चाहिँ हामी यो वर्ष यो 2011 सम्मको हामीसँग डेटा छ जुन बढ्दै गएको थियो, फेरि घट्दै गयो र अहिले आएर चाहिँ हामी माइनसमा छौँ। भनेपछि हाम्रो 2010 मा पर इन्डिभिजुअल जति प्रोडक्टिभिटी थियो त्यो 2011 मा झन् घटेको छ। यसको कारण के होला जस्तो लाग्छ? किनकि तपाईँ त यो व्यक्तिहरूलाई फेस गर्नुहुन्छ, दिनका दिन गाइड गर्नुहुन्छ, अपोइन्ट गर्नुहुन्छ, सो के पोलिटिकल यसमा के कारण एउटा के पनि देखिन्छ भने त्यो बेलामा जति पनि स्नातक गर्नुभयो, जति पनि अथवा तालिम प्राप्त हुनुभयो, त्यो बेलामा अनइम्प्लोइमेन्ट रेट पनि ज्यादा थियो। इम्प्लोइड जति पनि छ इम्प्लोइडकोमा मात्र गरेको सर्वे जस्तो देखिन्छ। यो इम्प्लोइडबाट निस्किएको प्रोडक्टिभिटी त्यो बेलामा कामको नेचर पनि कमै थियो सायद। कामको च्यालेन्ज चाहिँ बढ्दै गएको पनि देखिन्छ, अलिकति घटबड देखिन्छ। यो सायद युद्धको बेलाको पनि पर्छ होला कि सायद यसमा होइन, केही घट्दै गएको। त्यसपछि यो पोलिटिकल चेन्जमा चाहिँ नि पक्कै पनि डेफिनेटली स्ट्रङ देखियो। त्यसपछि संविधान नबन्दाखेरिको अवस्थासम्म सायद यो माइनसमै गइरहन्छ जस्तो लाग्छ। त्यो कन्फिडेन्सको कुरा आयो नि त नि, कन्फिडेन्सको पनि कुरा आयो, त्यसपछि प्लसमा आउँछ होला। अब हामी अगाडि बढ्दाखेरि यो हामीले जुन तपाईँलाई सुरुमा पृष्ठभूमिमा पनि छलफल गर्दाखेरि हामीले भनेको थियौँ, हामी 3वटा प्रश्न सोध्ने गर्छौँ र त्योसँग सम्बन्धित अभिमतहरू हामी हेरौँ कसरी आएको छ। हाम्रो पहिलो प्रश्न थियो, तपाईँलाई यीमध्ये कुन शब्द उपयुक्त लाग्छ? मानव स्रोतसँग सम्बन्धित वा ह्युमन रिसोर्ससँग सम्बन्धित क्षेत्र वा रोजगारीसँग सम्बन्धित क्षेत्रमा हामीले यो 4वटा वैकल्पिक शब्दहरू राखेका थियौँ। कर्मचारी, कामदार, मानव स्रोत र सहकर्मी। यो 4वटा मध्ये कुन शब्द, कुनै एउटा शब्द, कुन शब्द तपाईँ प्रयोग गर्न रुचाउनुहुन्छ? डेफिनेटली पनि मानव स्रोत नै म रुचाउँछु र म पनि ह्युमन रिसोर्स नै भन्छु। रिसोर्स हो नि त नि, ह्युमन पनि त रिसोर्स हो। हामी बोल्न सक्छौँ, हिँड्न सक्छौँ, गर्न सक्छौँ, देख्न सक्छौँ, पढ्न सक्छौँ, जे पनि हामीले स्रोत हामी आफै भित्रमा स्रोत भएको कारणले गर्दाखेरि डेफिनेटली पनि मानव स्रोत। हजुर, म पनि त्यसरी नै सोध्छु। कसरी फाइन्डिङ्सहरू आएको छ? कर्मचारी 12%ले भन्नुभएको छ, कामदार 3%ले, हजुरले भन्नुभएको जस्तै 58%ले मानव स्रोत भन्नुभएको छ भने 27%ले सहकर्मी भन्नुभएको छ। जस्तै तपाईँले हेर्नुभयो भने अमेरिकन कल्चरमा चाहिँ मानव स्रोत भनेर धेरै उनीहरूले पर्सिभ गर्छ, तर युरोपियनहरूले चाहिँ सबैलाई हामी सहकर्मी हौँ, हामी सहयात्री हौँ भन्न रुचाउनुहुन्छ। हाम्रोमा चाहिँ यो मिक्स देखिएको छ। तर हाम्रै राष्ट्रमा पनि कतिपय क्षेत्रमा अझै पनि मानव स्रोतलाई त्यो स्रोतको रूपमा रेस्पेक्ट नगर्ने, एउटा कामदारको रूपमा मात्र सीमित राख्न खोज्ने वा मेरो कर्मचारी हो, मेरो लागि काम गर्न बाध्य छ भनेर त्यसरी सोच्ने अझै पनि देखिन्छ नि होइन कति ठाउँमा? डेफिनेटली देखिन्छ, त्यो धेरै नै देखिन्छ। जहाँनिर स्टाफको लागि लायबिलिटिजको रूपमा लिन्छ, कामदारहरूलाई, कर्मचारीलाई, जुन ठाउँमा एउटा मानव स्रोत पनि एउटा सोच भएको हुन्छ त्यहाँ चाहिँ नि एसेसको रूपमा लिएको हुन्छ, जसबाट चाहिँ नि उहाँहरूको करियर डेभलपमेन्टका कामहरू गरिएर उहाँहरूबाट नै विभिन्न अर्गनाइजेसन्सभित्रको विभिन्न सङ्घ संस्थाहरू, त्यो संस्थाभित्रमा प्रोडक्टिभ काम लिएर अर्गनाइजेसन्सलाई अगाडि बढाउने कामहरू चाहिँ गरिएको हुन्छ। हजुर, र यो कामदार र कर्मचारीमा निहित नगरेर मानव स्रोत र सहकर्मीको रूपमा लिने हो भने त अघि हामीले
हेरेको प्रोडक्टिभिटीको डेटा त्यो पनि बढ्छ होला, त्यो पनि बढ्नुपर्छ, डेफिनेटली पनि बढ्छ त्यसले। किनकि मलाई कसरी चिनिन्छ वा मेरो अस्तित्वलाई कसरी बुझिन्छ त्यो अनुसार म पर्फर्म गर्छु। दोस्रो प्रश्न रहेको थियो हाम्रो, तपाईँ आफ्नो कार्यालयको वातावरणदेखि कतिको सन्तुष्ट हुनुहुन्छ? हामीले हाम्रो स्याम्पल साइजमा रहेको ऱ्यान्डम स्याम्पलिङ मेथडबाट हामीले गरेको थियौँ र उहाँहरूलाई सोधेको थियौँ कति प्रतिशत हाम्रा कामदार वा मानव स्रोत वा कर्मचारी कतिजना सन्तुष्ट हुनुहुन्छ भनेर। तपाईँ पक्कै पनि साह्रै सन्तुष्ट मान्नुहुन्छ होला। मेरो गेस गर्नुपर्दाखेरि चाहिँ नि सायद ठिकै भनेर भनिन्छ, किनभने तपाईँलाई कसैलाई सोध्नुहोस् कस्तो सन्चै छ ठिकै भन्ने बानी छ, सायद त्यही एन्सर आएको छ कि बिहेभियर त्यसरी। साह्रै सन्तुष्ट छु केवल 6% भन्नुभएको छ, सन्तुष्ट छु 56%, ठिकै 35%, र 3%ले खासै सन्तुष्टि देखाउनु भएको छैन, उहाँहरू निराश हुनुहुन्छ। सो यसरी हेर्दाखेरि सन्तुष्ट छु नै धेरै देखिन्छ। भनेपछि हाम्रो स्याम्पलमा परेको धेरैजना चाहिँ आफ्नो कार्यालय वातावरणदेखि सन्तुष्ट हुनुहुन्छ। सायद यो कारण चाहिँ नि यो पनि हुनसक्छ कि अब कम्पेयर कोसँग गर्ने केसँग गर्ने कारणले गर्दाखेरि जे छ ठिकै छ र सन्तुष्ट छको बिचमा बसेर मान्छेले यसको सोच भइरहेको पनि हुनसक्छ। हजुर, हामी तेस्रो प्रश्नमा जान चाहन्छौँ। उज्जवल भविष्यको लागि तपाईँ कुन क्षेत्रमा रोजगारी चाहनुहुन्छ? हामीले वैकल्पिक उत्तरहरू राखेका थियौँ। निजी क्षेत्र, एनजिओ आइएनजिओ, वैदेशिक रोजगारी, स्वरोजगार, सरकारी क्षेत्र वा सरकारी निकाय मानौँ। तपाईँ यसमध्ये, हुन त तपाईँलाई मैले सोधिरहनु नहुने प्रश्न हो, तपाईँ रोजगार दिने व्यक्तिलाई होइन कुन रोजगारी चाहनुहुन्छ भनेर, तर तपाईँ मैले गेस गर्नुपर्दाखेरि पक्कै पनि एउटा स्वरोजगार भन्ने एउटा भावना छ र अर्को एनजिओ र आइएनजिओमा चाहिँ नि क्रेज छ। त्यो कारणले गर्दाखेरि सायद त्यहाँतिर पक्कै पनि एउटा डाटा आएको हुनुपर्छ। हाम्रो फाइन्डिङ्स अनुसार चाहिँ निजी क्षेत्रले 10%ले निजी क्षेत्र चाहनुहुन्छ, एनजिओ आइएनजिओ 34%, तपाईँले भन्नुभएको जस्तै। वैदेशिक रोजगारीको क्रेज घटेको देखिन्छ 3%ले मात्र, र यो अर्बन एरियामा गरिरहेकोले गर्दा पनि कम आएको होला। स्वरोजगार 44% र सरकारी क्षेत्र केवल 9%। यो एनजिओ आइएनजिओ र स्वरोजगारमा धेरै आउनुको रिजन के होला जस्तो लाग्छ? एकजना विदेशीले भन्नुहुन्थ्यो तपाईँको देशमा एउटा मान्छे के चाहन्छ भन्दा 3.5 तल्ला घर बनाउन चाहन्छ, तल सटर राख्न चाहन्छ, माथि आफू बस्छ, अनि त्यो सटरको माथि भाडा दिन्छ, अनि आफू चाहिँ त्यो माथि बस्छ। किचन र पूजा कोठा चाहिँ माथि बनाएको हुन्छ, अनि आफू बस्ने, अनि भाडामा दिने, अनि तलको सटर आफै चलाउने। सो एभ्री नेपाली वान्ट्स टु बी एन इन्टरप्रेनर। तिमीहरूको देशमा काम गर्छु यो गर्छु भन्ने भावनै भएन, तिमीहरू एकदम अल्छी भयो भन्नुहुन्थ्यो। हुन पनि होइन, अल्छी भन्दा पसल थापेर एक ठाउँमा बसिराख्नु पनि पार्ट रह्यो, तर त्यसमा पनि स्वरोजगार त छ। तर हरेक नेपालीमा के एउटा भावना छ भन्दाखेरि म आफै के गर्छु भन्ने भावना चाहिँ नि छ, तर के गर्ने कसरी गर्ने भन्ने र गाइडेन्स चाहिँ प्रपर गाइडेन्स चाहिँ नभएको अवस्था छ। मैले भावनाको हिसाबले भनेको थिएँ। र एनजिओ आइएनजिओमा के एउटाको प्रतिको एउटा छाप के छ भन्दाखेरि यसले राम्रो दिन्छ, स्यालेरी दिन्छ, छवि राम्रो छ, यहाँ काम गर्न पायो भन्ने सोचले गर्दाखेरि पनि एनजिओ आइएनजिओ सेक्टरको क्रेज अथवा चाहिँ त्यहाँ अलि उज्जवल भविष्य देख्नुको कारण सायद त्यो पनि हुन्छ। र कति मान्छे नेपालीमा अलिक सोसियल सर्भिस गरौँ भन्ने भावना पनि देखिएको छ, र त्यसले गर्दाखेरि पनि एनजिओ आइएनजिओमा त्यो मतहरू आएको पनि हुनसक्छ सायद। हजुर, यो निजी क्षेत्रमा केवल 10% देखिन्छ। यो वैदेशिक रोजगारीमा हेर्दाखेरि पनि 3% मात्र देखिन्छ। के अहिले घटेको? डेफिनेटली मान्छे बाध्यता हो होइन, कोही पनि जान चाहँदैन, बाध्यता तपाईँले सही भन्नुभयो। कोही पनि वैदेशिक रोजगारमा जान चाहँदैन। मान्छेहरू चाहिँ आफ्नै स्वदेशमै केही होस् भन्ने चाहन्छ, तर नभएको अवस्थामा बाध्यताले नै गर्न परेको हो त्यो, तर रुचि चाहिँ नि पक्कै पनि होइन मान्छेको, र चोइस पनि होइन। हजुर, हामीले यस्तो मानव स्रोत वा रोजगारसँग सम्बन्धित यसरी तथ्य र तर्कसङ्गत छलफल गर्दाखेरि हामी कसरी सहयोग गर्न सक्छौँ जस्तो लाग्छ? जस्तै हाम्रो आजको छलफलले कस्तो किसिमको सहयोग पुग्यो होला जस्तो लाग्छ? यसले केही डाटाहरू चाहिँ दिएको छ। हामीले यसलाई अझ डिटेलिङ गर्न सकेको खण्डमा यो एजुकेसनको रूपले काम गर्छ। यस्तो देशको अवस्था यो रहेछ,
र यो होइन यो हो र के गर्दा सही हुन्छ र के नगर्दा सही हुन्छ भन्ने कुराको अलिक प्रष्टता अझ हामीले दिन सक्यो भने यसले हरेक नेपाली जनतालाई एउटा आँखा खोल्ने बाटो पनि हुन्छ जस्तो लाग्छ। यो त हाम्रो टेक्स्ट बुकमा पढाइमा हुँदैन, कुनै तालिममा पनि यो सबै चिज हुँदैन, तर ओभरभ्यू गर्नको लागि हरेक नेपालीले जान्न जरुरी छ, जुन चाहिँ नि एउटा एजुकेसन शिक्षाकै करिकुलम पनि बन्न सक्छ, अप टु डेट डाटाहरू राखेर गर्न सक्ने हो भने तालिमकै करिकुलम पनि बन्न सक्छ। एट द एन्ड अफ द डे हरेक व्यक्तिले गर्ने भनेको कर्म हो, काम गर्नुपर्ने हुन्छ। पढेर होस्, तालिम लिएर होस्, सर्टेन उमेर भइसकेपछि उसले आफ्नो श्रम नै राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उसको आफ्नो प्रगति हुँदै जान्छ, आफ्नो परिवारलाई पनि हेर्दै जाने। एउटा पैसा भनेको मनी भनेको एउटा मिडियम हो, त्यो मिडियमले हामीलाई लाइभली बनाइरहेको हुन्छ। अनि त्यो लाइभली हुनको लागि पैसा कमाउनु पर्ने हुन्छ, अनि त्यही पैसाले हामीले आफ्नो सम्पूर्ण आफूलाई चाहेका चाहनाहरू हामी पुरा गर्न सक्छौँ भने त्यो के कुन तरिकाले कसरी हामी जाँदाखेरि हुन्छ भन्ने डिटेलिङ गर्न सकेको खण्डमा यो त सुरुवात धेरै राम्रो हो र यसले त्यो किसिमको जान सक्यो भने पक्कै पनि धेरै नै बेनिफिसियल हुन्छ जस्तो लाग्छ मलाई। शैलेनजी, आजको उपस्थिति र तपाईँको तर्कसङ्गत छलफलको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हाम्रो आजको पाहुनाले भन्नुभएको जस्तै हामीलाई यसरी सबै डेटाहरू हेरेर र तथ्यहरू के छ, अभिमतहरू कस्तो छ, रोजगारको क्षेत्रमा सम्भावनाहरू कस्तो छन्, यो कुराहरू हामीले सबै जानकारी लिएर मात्र हाम्रो भविष्यको निर्णय गर्न सजिलो हुन्छ हामीलाई। र यसरी नै हामीले तर्कहरू र तथ्यहरू प्रस्तुत गरेर तपाईँहरूलाई सहयोग पुर्याउने प्रयास मात्र हो यो एउटा। आगामी कार्यक्रममा यसरी नै सम्बन्धित क्षेत्रको केही तथ्य तर्क लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन। नमस्कार।